हेलो जय मेसी स्वागत छ तपाईहरुलाई पडकास्ट विथ प्रकाशको यो अर्को सब्जेक्टमा र वी आर गोइङ टु टक हियर अबाउट म्यारिज द वन्डरफुल युनियन अफ गड एन्ड दिस इज एपिसोड नम्बर 1 वाउ सो दिस इज सो इन्क्रेडिबल गाइज कि मैले अर्को एउटा एपिसोड अर्को छुट्टै टपिकमा मैले नयाँ एपिसोड लिएर आउन सकेको छु हजुरहरूको माझमा सो दिस इज वन्डरफुल सो यो पडकास्टको सिरिजहरूमा एपिसोड्सहरू ब्याक टु ब्याक आउने नै छ र यो पडकास्टको सिरिजमा चाहिँ हामी क्रिस्चियन म्यारिज बिब्लिकल अन्डरस्ट्यान्डिङ अफ द म्यारिजको विषयमा चाहिँ यो एपिसोडमा कुरा त गर्दैछौँ तर अझै पनि अरू एपिसोडहरूमा पनि वी आर गोइङ टु टक अबाउट द म्यारिजभित्र हुने इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरू अनि अन्य अरू थुप्रै पछि एपिसोड्सहरू आउँदाखेरि म तपाईँहरूलाई टाइम आफ्टर टाइम म भनि नै रहनेछु र ब्याक लाइक ओल्ड डेज आई जस्ट लाइक टु से द्याट इफ यु आर लिसनिङ टु दिस अडियो पडकास्ट एन्ड इफ यु हेभ नट सब्सक्राइब येट प्लिज कन्सिडर सब्सक्राइबिङ टु माई युट्युब च्यानल प्लिज सेयर दिस अडियो पडकास्ट टु होमेभर यु रेकमेन्ड यु फिल लाइक द्याट एन्ड प्लिज कमेन्ट click on the like button, smash that guys, please support me and help me to grow in YouTube algorithm, right? So help me to do that. So this is the episode 1 and we are talking about the biblical understanding of marriage भित्र विवाह भित्र रहेर हामी चाहिँ यो एपिसोडमा चाहिँ हामी चाहिँ कुरा चाहिँ गर्नेछौँ बाइबलीय तरिकामा विवाह भनेको के हो भनेर यसलाई आज हामी बुझ्ने कोसिस गर्नेछौँ अलराइट सो लेट्स बिगिन सो एज वी अन्डरस्ट्यान्ड बिब्लिकल्ली म्यारिज भन्ने टपिक चाहिँ आफैमा नै चाहिँ अति नै धेरै ठुलो हो तपाईँको कारणले गर्दाखेरि मैले टपिक वाइज सेसन वाइज चाहिँ मैले चाहिँ यसलाई चाहिँ लिएर आउन खोजेको छु र आशा गर्दछु परमेश्वरको कृपाले यसलाई धेरैभन्दा धेरैको लागि पुग्नेछ र यो एपिसोड कसले सुन्नुपर्छ त भन्दाखेरि एपिसोड्सहरू यो म्यारिजको विषयमा भन्दाखेरि विवाह गरेकाहरूले जसजनाले नयाँ विवाह गर्नुभएको छ विवाह गरेको 1 वर्ष 1.5 वर्ष 2 वर्ष भएको छ उहाँहरूले र विवाह गरिसक्नुभएकाहरूले र हुनसक्छ विवाह नगर्नु भएको छ भनेदेखि पनि तपाईँहरूले पनि सुन्नुहोस् है किनकि भन्दाखेरि यसले के गर्छ त भन्दाखेरि तपाईँहरूको जीवनमा क्रिस्चियन जीवनमा विश्वासको जीवनमा यसले आशीर्वाद पुर्याउँछ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दछ सो अलराइट एज वी टक अन द बिब्लिकल अन्डरस्ट्यान्डिङ अफ द म्यारिज So I would just like to start from Genesis where the institution of marriage त्यहाँ चाहिँ देखिन्छ हैन उत्पत्तिको पुस्तकमा सबै कुराको उत्पत्तिको विषयमा चाहिँ त्यहाँ चाहिँ व्याख्या चाहिँ त्यहाँ चाहिँ गरिएको छ अथवा कसरी चाहिँ सुरु भयो भन्ने कुरामा बाइबलमा चाहिँ त्यहाँ उत्पत्तिको पुस्तकमा लेखिएको छ र विवाहको विषयमा पनि उत्पत्तिको पुस्तकमा लेखिएको छ एज वी टक अबाउट जेनेसिस च्याप्टर 2 verse 23 त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि let's just be open and I'll just start. So from the beginning to the end, Bible is one of the great love story. This is for every one of us. From the beginning to end, the Bible is one of the greatest love story contained book. So the very first human words recorded in the scripture वचनमा नै मानिसले बोलेका ती डायलेक्टहरू संवादहरू रेकर्ड गरिएको उत्पत्तिको पुस्तकमा नै के छ त भन्दाखेरि इट इज एडम स्पिकिङ लाइक जेनेसिस च्याप्टर 2 verse 23 मा दिस इज बोन अफ माई बोन्स एन्ड फ्लेस अफ माई फ्लेस हैन उसले चाहिँ पहिलो सुरुमा चाहिँ हव्वालाई चाहिँ देख्यो इभलाई चाहिँ देख्यो एन्ड ही वाज अमेज्ड एन्ड ही वाज जस्ट सेइङ लाइक ओ यो चाहिँ मेरो हाडको हाड अनि मासुको चाहिँ मासु हो यो चाहिँ दिस इज वान अफ अ काइन्ड भनेर चाहिँ उसले चाहिँ के भयो त भन्दाखेरि सो बाइबलको फर्स्ट मान्छेले बोलेको रेकर्ड गरिएको नै अब हुन त मान्छेले बोलेको पहिलो वाक्य नै यही हो भनेर भन्न खोजेको त होइन सो वी डोन्ट नो वाट ही टक्ड विथ गड एन्ड समथिङ लाइक द्याट बट the first ever recorded words that is this is bone of my bone and flesh of my flesh by Adam to Eve. Alright, some say like यो चाहिँ वर्ल्डको सबैभन्दा फर्स्ट लभ सङ हो भनेर नि भन्ने चलन पनि छ है सो as we see in Bible the last words quoted in the scripture is church longing for coming of Christ
her heavenly bridegroom. So we don't have to talk much about this. तर हामीलाई थाहा छ कि मण्डली चाहिँ ख्रिस्टको दुलही हो, ख्रिस्ट हाम्रो दुलहा हुनुहुन्छ। अनि यो दुलहीले चाहिँ के गर्दैछ त, दुलहाको आगमनको प्रतीक्षा चाहिँ एकदमै व्यापक रूपमा चाहिँ गरिरहेको छ। एज वी क्यान सी इन द स्पिरिट एन्ड ब्राइड सेज कम भनेर रेभुलेसन अथवा प्रकाशको पुस्तक 22 अध्यायको 17 पदले चाहिँ यसरी चाहिँ भन्दछ। अलराइट, सो दिस इज जस्ट अ एपिलोग अफ माई पडकास्ट. So let's have a look of a biblical view of the marriage. All right, so there are many books are there, so which I can recommend. There are many books. म त्यो डिस्क्रिप्सनमा पनि म त्यहाँ मेन्सन गरिदिन्छु. You can look into the books जुन चाहिँ मलाई चाहिँ मन परेको छ. बट एज फर मलाई एकजना राइटर हुनुहुन्छ क्रिस्टोफर एश भन्ने चाहिँ हुनुहुन्छ, एश होला, क्रिस्टोफर एश भन्ने, उहाँको चाहिँ राइटिङ्सहरू चाहिँ मलाई चाहिँ अति मनपर्छ. एन्ड आई एम इन्सपायर्ड थ्रु हिज राइटिङ्स बिकज ही हेज ट्राई टु डिफाइन द एक्ज्याक्ट थियोलोजिकली इन हिज बेस्ट गडली गिभन विजडमको आधारमा वाट एक्चुली द म्यारेज इज. अलराइट, सो बेस्ट दिस पडकास्ट इज अल्सो बेस्ड अन के छ भन्दाखेरि my experience, my knowledge, as well as I have been inspired through his sources, so I am going to reflect those also. So the biblical view of the marriage, let's go on that. The biblical view is view of the marriage is of a God-given, voluntary, sexual and public social union of one man and one woman from different families for the पर्पोज अफ सर्भिङ गड. अथवा चाहिँ बाइबलीय दृष्टिकोणमा विवाह भनेको चाहिँ के हो त भन्दाखेरि गड गिभन, परमेश्वरले दिनुभएको, भलन्टरीली है, यो चाहिँ सो इच्छित भएर आफै नै कसैको भइकन होइन, एन्ड सेक्सुअल यौनका कुराहरू, एन्ड पब्लिक सोसियल युनियन अथवा चाहिँ यसलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ सामाजिक रूपमा चाहिँ हामी चाहिँ एक भयौँ है भनेर भन्ने डेक्लरेसन अफ, मार्क माई वर्ड्स, वान म्यान एन्ड वान वुमन, एक पुरुष र एक महिलाको बिचमा हुने सोसल युनियन, पब्लिक सोसल युनियन from different families, not from one singular family, but from different families for the purpose of serving God. Alright, so this is the biblical view of marriage. बाइबलीय रूपमा, बाइबलीय दृष्टिकोणमा यो म्यारिजको भ्यू चाहिँ यो रहेको छ प्रियहरू. परमेश्वरले दिनुभएको सो इच्छिक, यौनिक र साथसाथै सामाजिक रूपमा चाहिँ एकाबद्ध हुने, एकतामय हुने, कसले, पुरुष र पुरुषले होइन, महिला र महिलाले होइन, तर एक पुरुष अनि एक महिलाले है, त्यो पनि फ्रम सेम फ्यामिलीबाट होइन, बट फ्रम डिफ्रेन्ट फ्यामिली, के को लागि, फर द पर्पोज अफ सर्भिङ गड. So this summarizes the biblical view of marriage. Some guys, if you guys listening and if you just follow and support अब LGBTQ++, अब खै आजकल त के अझै अल्फाबेट थपिसक्यो होइन. So pride, rainbow family, something like that. So we are not discussing on those because we are focusing on marriage from a biblical viewpoint. Alright, so we are not talking about the social construct. अब वर्ल्डमा चाहिँ अहिले चाहिँ के डिबेट छ त भन्दाखेरि म्यारिज के हो होइन भनेर चाहिँ एउटा चाहिँ ठुलो चाहिँ के छ त भन्दाखेरि बिग क्वेसन चाहिँ छ क्या त्यहाँ चाहिँ. अनि म्यारिजकै सम्बन्धमा नै चाहिँ अति धेरै के छ त भन्दाखेरि इमोरालिटीका कुराहरू, सो आई विल डु वाट एभर आई लाइक टु डु, दिस इज माई लाइफ माई चोइस भन्ने किसिमका कुराहरू अनेक कुराहरू छन्. तर हामी आज बिब्लिकल भ्यू, परमेश्वरले जो सबै कुराको ओरिजिनकर्ता हुनुहुन्छ, जसले सबै कुराको सृष्टि गर्नुभयो, अफकोर्स उहाँले म्यारिजलाई पनि सृष्टि गर्नुभयो, त्यो परमेश्वरको दृष्टिकोणबाट ओरिजिनल्ली उहाँले कुन हिसाबमा म्यारिजलाई क्रिएट गर्नुभएको हो भन्ने विषयमा चाहिँ आज तपाईँहरूमा कुरा गर्दैछ.
त्यही भएको कारणले गर्दाखेरि godly given biblical perspective of marriage is godly given voluntarily. I'm repeating these things again so that तपाईँ सुन्नेहरूलाई कन्ठस्थै होस्. This is sexual, it has to do with physical intimacy, and it also has to do with publicly social union of one man and one woman from the different families for fulfilling the purpose of serving God. All right, so let's go quickly for the nature of the marriage. Marriage को nature स्वभावै रूपले म्यारिजको चाहिँ स्वभावहरू चाहिँ के छन् भनेर चाहिँ अलिकति चाहिँ हामी चाहिँ कुरा गरौँ है त. सो म्यारिज इज एन इन्स्टिट्युसन अफ गड्स क्रिएसन अर्डर भनेर नि म तपाईँहरूलाई नि भन्न चाहँदछु. सो वेन एभर वी लुक एट द थिङ्स वी जस्ट टेक एक्जाम्पल फ्रम जिजस होइन. हरेक कुराहरूमा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि ख्रिस्टलाई चाहिँ ख्रिस्ट केन्द्रित भएर चाहिँ हामी चाहिँ रहँदछौँ. सो सेम लाइक द्याट फर द म्यारिज अल्सो जिजसको चाहिँ भ्यू चाहिँ के रहेको छ त भन्ने विषयमा हामीले बुझ्नुपर्ने हुन्छ. फर द्याट आई लाइक टु ड्र योर एटेन्सन टु द म्याथ्यु च्याप्टर 19 verse 4 to 5. Alright, so Matthew chapter 19 verse 4 to 5 मा तपाईहरुले मैले हेर्छु भन्दाखेरि चाहिँ त्यहाँ what Jesus has to say about marriage भन्ने कुरा चाहिँ त्यहाँ देख्दछौँ. So people were in time of Jesus when his ministry was on hype हुन्छ नि. So people are like crazy like हुन्छ नि how can we make this man fall भनेर चाहिँ. So they just asked हुन्छ नि. Some people asked really theologically difficult questions. Some people ask stupid questions to try to prove out Jesus is fool, or somewhere just guys were trying to test. Let us know what Jesus has to say. Let us see his wisdom. Let us see his intelligence को त्यो level of his intelligence. Let's just check it out भनेर चाहिँ those guys were there. Same goes on the Matthew chapter 19 verse 4 to 5 where Jesus gave the answer. तर यसको च्याप्टरकै कन्टेक्स्ट चाहिँ हामीले चाहिँ भन्दाखेरि चाहिँ what we can see is people are like Jesus. So Pharisees, especially Pharisees, होइन. So they were just asking like if man के छ भन्दाखेरि divorces, so let's read from the verse 3. All right, so they ask like, is it lawful for a man to divorce his wife for any and every reason भनेर चाहिँ. So when these guys were asking, so Jesus just replied, haven't you read भने पछाडि के गर्नुभयो त उहाँले स्क्रिप्चर नै कोट गर्नुभयो. अलराइट, सो मोस्ट अफ द टाइम whenever Jesus gives answers, it was not like मान्छेको विचारमा जस्तै कि अब मलाई जहाँसम्म लाग्छ मेरो अनुभवले. नो, he was not like that. He was quoting the scriptures and he quotes like this. Haven't you read? He replied that at the beginning, उत्पत्तिको पुस्तकको कुरा भइरहेछ यहाँ, the creator made them male and female. Alright, क्रिएटर मेड देम मेल एन्ड फिमेल. अब यो अहिलेको वर्तमान समाजमा यो म्यारिजकै कुरा गर्दै गर्दाखेरि पनि ट्रान्सजेन्डरिजमले चाहिँ अहिले चाहिँ के भइसक्यो त यो मान्छेहरू भनेर भन्दाखेरि स्पेसली अझै पनि नेपालमा चाहिँ यो देखिएको चाहिँ छैन होइन. तर बाहिर चाहिँ के छ भन्दाखेरि स्पेसली अन युरोपियन कन्ट्रिज, अमेरिका यताउतामा चाहिँ यो चाहिँ देखिसक्यो क्या. Some people are like, I'm transgender mother भनेर भन्दैछ, कसैले I'm transgender father भनेर भन्दैछ, I'm non-binary भन्दैछ. I don't know what के भनेर भन्छ यो gender and sexuality are two different things भनेर these people are saying like that. यसै विषयमा चाहिँ राम्रो एउटा डकुमेन्ट्री मुभी चाहिँ मैले हेरेको थिएँ म्याट वेल्सको, वेल्स होला मलाई जहाँसम्म लाग्छ म्याट वेल्सको. म त्यो डकुमेन्ट्रीको पनि त्यो कसैले अपलोड वाट इज अ वुमेन भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ डकुमेन्ट्री बनाउनु भएको छ. त्यसको भिडियोको लिङ्क पनि म तल डिस्क्रिप्सनमा हालिदिन्छु. यु क्यान चेक इट आउट. अलराइट, सो द्याट इज वन्डरफुल डकुमेन्ट्री. वी अल गाइज सुड चेक इट आउट, क्रिस्चियन युथहरूले है, किनकि अन्त फ्युचरमा वी आर गोइङ टु फेस द प्रब्लम. सो लुक एट हियर, बाइबल इज स्ट्रेटली सेइङ दिस द्याट Creator made them. This is saying Jesus, right? This is what Jesus has to say. Made them male and female, and said, for this reason, man will leave his father
and mother and be united to his wife and two will become one flesh भनेर चाहिँ के भएको छ यहाँ Jesus is quoting like that. Okay, so we had just read Matthew chapter 19 verse 4 to 5. So, Jesus affirms or Jesus shows his positive signals on what Genesis teaches that two-part sexuality of the humankind. Yeah, so they were created male and female. They were not like, I don't know what kind of sexuality I possess. They were not like, I'm a female inside of me, captivated in a male body. They were not like that. They were specific, straight, and clear that God had made male and female. And institution of marriage are given from God. All right, so there are many people who say like, so marriage is a social construct, that's why there are variations of the marriages भनेर भन्छ. But the Bible is saying that marriage is the institution that has been established by God. Marriage is God's idea. That is not invention, discovery, or cultural practices of the human beings. Marriage is the institution that is created, that is established by God Himself. And this is given as a gift, and as well as this is non-negotiable. All right, you cannot bend twist the definition of the marriage for your own benefit. You can't say that, oh, I do not believe in the belief systems, doctrines of the Bible, and I just can ignore that. You cannot say like that, because biblical perspective says that marriage is a gift and as well as non-negotiable, meaning you cannot marry male and male, you cannot marry female and female, which is happening currently in this world right now. This is from the biblical, true biblical perspective, which Jesus has to say. All right, so marriage is a good and this is very suitable institution. All right, and as well as this is stable institution also. So human cultures may ask to seek it as like reinvent it or reshape it. They try to do, the human cultures try to do it, but under God it stands as a unchangeable foundation for human life. दिस इज एब्सोल्युटली ब्युटिफुल. यो विवाह भन्ने कुरा चाहिँ परमेश्वरले मानिसको लागि परिवर्तन गर्न नमिल्ने अपरिवर्तनशील एउटा जगको रूपमा ह्युमन लाइफलाई चाहिँ उहाँले चाहिँ दिनुभएको वन्डरफुल पावरफुल गिफ्ट एज वेल एज अ वन्डरफुल इन्स्टिट्युसन चाहिँ म्यारेज चाहिँ हो. Right? So let's go further. What are the purposes of the marriage? What do the marriage has? All right. So I just want to say that हामी सबै विवाह गरेका र विवाह नगरेका ख्रिस्टमा बाँचेका हामी सबै जवान जवानीहरूले र विवाहित मानिसहरूले आफ्नो उमेरमा तपाईँले रन गर्दै हुनुहुन्छ. वी अल निड टु आस्क इज वाट इज द पर्पज अफ म्यारिज है, अनि फर वाट गड हेज क्रिएटेड म्यारिज फर भनेर चाहिँ हामी सबैजना प्रभुको छोराछोरीले चाहिँ सोध्नुपर्छ. यदि हाम्रो वैवाहिक जीवन हामीले खुसी त्यहाँ चाहने हो, सुख वैवाहिक जीवनमा चाहने हो, आशिष हामीले चाहने हो भनेदेखि चाहिँ यो प्रश्न चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, सोध्नुपर्छ. अलराइट, जब प्रश्न सोध्न थाल्दछौँ हाम्रो हृदयमा अझै परमेश्वरको वचनले के भन्दो रहेछ भन्ने कुराको खोजीको सुरु हुन्छ, उत्सुकताको सुरु हुन्छ. अलराइट, सो इन द टाइम अफ ग्रिक फिलोसफर्स, सो दे वर लाइक आन्सर भेट्टाउनु भन्दा पनि क्वेसन सोध्नु चाहिँ इम्पोर्टेन्ट छ भनेर उनीहरूले चाहिँ भन्थ्यो क्या. सो प्लेटो, एरिस्टोटल, होइन, अरू पाइथागोरस, name any philosophers, Greek philosophers who has shaped the figure of philosophy, Western philosophy. These all guys were telling like answer पाउनु भन्दा पनि क्वेसन सोधिराख्नु, कन्स्ट्यान्टली सोधिराख्नु फ्रम डिफ्रेन्ट एङ्गल्स, डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ जरुरत छ भनेर चाहिँ भन्छ.
उनीहरूले चाहिँ, किनकि धेरै मोर क्वेसन यु आस्क मोर एन्सर्स यु माइट गेट, समटाइम्स यस समटाइम्स नो, बट रिसर्च भन्ने कुरा खोजीको चाहिँ के हुन्छ त भन्दाखेरि यात्रा चाहिँ जारी हुन्छ भनेर चाहिँ उनीहरूको चाहिँ विचार थियो. सेम एज लाइक एभ्री म्यारिड मान्छे, एभ्री अनम्यारिड मान्छेले के प्रश्न सोध्नुपर्छ त भन्दाखेरि वाट एक्चुली द म्यारिज इज, वाट एक्चुली वाइ गड हेज रियली क्रिएटेड इट भनेर चाहिँ सोध्नुपर्छ है. यदि यदि मात्र होइन यो साँच्चीकै पनि के छ त भन्दाखेरि देयर कम्स अ टाइम इन म्यारिज वेल पिपल विल आस्क लाइक, हुन्छ नि त्यो म्यारिजमा चाहिँ त्यो टेन्सनहरू चाहिँ क्रिएट भइसके पछाडि वाइ एक्चुअली डिड आई गेट म्यारिड, किन मैले बिहे गरेको छु होला भनेर चाहिँ एक प्रकारको एउटा त्यो टेन्सनमा चाहिँ मान्छेहरूले चाहिँ क्वेसन सोध्ने गर्छन् क्या. सेम एज लाइक द्याट त्यो टेन्सनको बेलामा मात्र होइन, बट वी हेभ टु आस्क क्वेसन एन्ड वी विल गेट द आन्सर्स थ्रु द स्क्रिप्चर्स, बिकज आवर अल्टिमेट आन्सरको सोर्स र अझै धेरै क्वेसन्स नेक्स्ट लेभलमा चाहिँ पुग्नको लागि, ज्ञान पाउनको लागि परमेश्वरबाट. सो वी हेभ टु लुक एट टु द बाइबल. So, as talking through further purpose of the marriage, let me just tell you this. The marriage is created so that we may serve God. यो चाहिँ हो म्यारिजको पर्पस बिब्लिकली भ्यूमा चाहिँ. विवाहको सबैभन्दा प्रथम उद्देश्य भनेको नै परमेश्वरको सेवा गर्नु हो है. यदि तपाईँहरू चाहिँ असल दाम्पत्य जीवन, वैवाहिक जीवन जिउँदै हुनुहुन्छ भनेदेखि सम्झिनुहोस् तपाईँले परमेश्वरकै सेवा गरिराख्नु भएको छ. तपाईँको कारणले गर्दाखेरि पनि हुन्छ नि सेवकहरूलाई प्रश्न आउँछ नि बेला बेलामा, यदि आफ्नै घर परिवार राम्रोसँग चाहिँ केयर गरेको छैन भनेदेखि तिमीले सेवाकाई कसरी गर्न सक्छौ आफ्नो फ्यामिली केयर गरेको छैनौ भनेर, होइन? यसरी क्वेसन आउँछ, विच इज एब्सोल्युटली ट्रु. सो द म्यारिज इज क्रिएटेड सो द्याट वी मे सर्भ गड. केबाट? थ्रु चिल्ड्रेन, थ्रु फेथफुल इन्टिमेसी विथ आवर म्यारिड पार्टनर, विथ आवर बेटर हाफ, एन्ड थ्रु प्रपरली अर्डर्ड सेक्सुअल रिलेसनसिप्सहरूबाट है. कतिलाई त के पनि लाग्नु पनि सक्छ होला, यो कन्सेप्ट तपाईँहरू कतिलाई नयाँ लाग्नु पनि सक्छ होला है. सो हाउ क्यान वी सर्भ गड थ्रु प्रपरली अर्डर्ड सेक्सुअल रिलेसनसिपबाट. हाउ क्यान वी सर्भ, मेरो यौनको जीवनबाट पनि मैले कसरी चाहिँ परमेश्वरको चाहिँ सर्भ गर्न सक्छु, सेवा गर्न सक्छु भनेर चाहिँ वी मे आस्क द क्वेसन्स. राइट. तर यो एपिसोड्सहरूमा अब गइराख्ने यो सिरिजहरूमा आई विल ट्राई टु रिभिल द वन्डरफुल थिङ्स विच जुन चाहिँ जनरली हामीले चर्चहरूमा प्रिचिङ गरेको चाहिँ हामीले चाहिँ पाउँदैनौँ अन दिस टपिक. अलराइट. सो अहिलेको लागि चाहिँ यही नै बुझ्नु होला. द पर्पज अफ द म्यारिज इज टु सर्भ गड थ्रु आवर चिल्ड्रेन्स. अलराइट. सो थ्रु द फेथफुल इन्टिमेसी, घनिष्ठता आफ्नो पार्टनरसँगको, होइन, नजिकपन, आत्मीयताद्वारा, र साथसाथै गडले गिभन अर्डर्ड प्रपर सेक्सुअल रिलेसनसिपबाट पनि वी सर्भ गड एज वी विल बिकम अ म्यारिड वान. So the next question that we have to ask is why God has created the marriage institution, अघि भर्खरै भनेको जस्तै. Alright, so for that we have to look into the Genesis chapter 2 verse 15, where we see that God had created man to work. He was a gardener, he was a guardian, as well as a farmer in God's garden, which was in Eden. अलराइट. त्यो बगैँचाको नाम चाहिँ अदन होइन है, त्यो अदनको बगैँचा भनेर चाहिँ भनेको छ नि, कतिजनालाई थाहा छैन होला होइन धेरैपल्टको समयमा. अब गार्डनको नाम चाहिँ के होइन भनेर भन्दाखेरि इडेन होइन. धेरैजनाले चाहिँ त्यस्तै सोच्दैन हुँदो रहेछ क्या. गार्डनको नाम चाहिँ द्याट वाज नट इडेन, बट द्याट इडेन भन्ने ठाउँमा चाहिँ भएको द्याट इज गार्डन. Alright, so Genesis talking about Genesis chapter 2 verse 15. When we just look at there, let me just flip my Bible. Let me just flip my pages. So the Lord took the man and put him in the Garden of Eden. Alright, Garden of Eden to work.
होइन इडनको चाहिँ मा भएको त्यो बगैँचामा चाहिँ उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि त्यहाँ चाहिँ लग्नुभयो काम गर्नको लागि एन्ड त्यो गार्डनलाई टेक केयर गर्नको लागि उहाँले चाहिँ के गर्नुभयो लानुभयो भनेर चाहिँ यहाँ चाहिँ लेखिएको चाहिँ छ राइट सो we can see that the man was the guardian of every created thing by God. He was a gardener, he was a farmer in God's garden. So, as we also look into the verse 18, God said that it was not good for man to be alone. Alright? So, what do next question we have to ask is what is that it was not good for man to be alone? भन्नु खोजेको कारण चाहिँ के हो त भन्दाखेरि check it out, this is really good. So what man needed was helper to work alongside him in the gardening as well as gardening and farming of the garden. Okay, man needs not so much a companion or lover. है परमेश्वरले हामीले त धेरैचोटि समयमा चाहिँ के बुझिदिन्छौँ त भन्दाखेरि के छ त भन्दाखेरि मान्छे चाहिँ एक्लै भयो बिचरा त्यसको चाहिँ साथी चाहिँ कोही पनि भएन त्यही भएको कारणले गर्दाखेरि असल साथी चाहिँ उहाँले चाहिँ जुटाइदिनु भयो भनेर चाहिँ हाम्रो चाहिँ नेपाली क्रिस्चियन कम्युनिटीमा चाहिँ त्यो मानिस एक्लो रहन भनेर भनेर छ नि एक्लो रहने त्यसलाई चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यसरी चाहिँ डिफाइन गरिदिन्छौँ कि अफकोर्स गडले दिनुभएको वुमनले चाहिँ कम्पेनियन र लभर त ऊ त अवश्य नै बन्नेवालामा थियो है तर त्यो भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ इट इज नट गुड फर म्यान टु बी अलोन भनेर जुन चाहिँ उहाँले चाहिँ भन्नुभयो नि त्यो अलोन चाहिँ के को अलोन हो त भनेर भन्दाखेरि म्यान बिङ अलोन टु बिकेम अ गार्डियन म्यान बिङ अलोन टु बी द फार्मर एन्ड टु बी के छ त भन्दाखेरि गार्डनर इट इज नट गुड फर म्यान टु बी अलोन अन द्याट सिचुएसन भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको सो द्याट्स वाइ गडले के गर्नुभयो त भन्दाखेरि हेल्पर जुटाइदिनु भयो नट अन द इमोसनल एस्पेक्ट नट अन द के छ भन्दाखेरि यो सोसिएबल यो के भनेर भन्छ यो कम्पेनियनको एस्पेक्टमा होइन कि तर फर टु लुक एट टु द गार्डन टु वर्क टु सर्भ यसको लागि चाहिँ एन्ड एज वेल एज त्योभन्दा पनि ठुलो कुरा अझै बेसी हामीले चाहिँ यहाँ प्रश्न सोध्नुपर्ने हुन्छ आई विल प्रोभाइड ए हेल्पर भनेर चाहिँ जब चाहिँ के छ त भन्दाखेरि भन्दै हुनुहुन्थ्यो अझै पनि हामीले चाहिँ प्रश्न गर्नुपर्छ हेल्पर फर वाट है के को लागि चाहिँ हेल्पर चाहियो त भन्दाखेरि टु फुलफिल गड्स सर्भिस है टु फुलफिल गड्स सर्भिस किनकि भन्दाखेरि उत्पत्तिको पुस्तकलाई कन्टेक्स्टमा हामी हेर्ने भन्दाखेरि त सबै कुरा गडले क्रिएट गर्दै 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 हुनुहुन्थ्यो नि त हि वाज अन अ बिग प्रोजेक्ट हि वाज अन अ बिग अम्बिसन हि वाज ट्राइङ टु डु समथिङ देयर अनि त्यसको लागि मेन एडम अलोन विल नट वर्क आउट हि निड्स हेल्पर भनेर चाहिँ उहाँले चाहिँ जुटाइदिनु भएको तर अहिलेको हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ हामी विवाहको बेलामा नि यो भर्सलाई युज गर्छौँ अथर इन्टेन्डेड मिनिङ नभइकन हामी चाहिँ के गर्छौँ एक्सप्लेन गरिदिन्छौँ के भन्छौँ त भनेर भन्दाखेरि एडम वाज लोन्ली बिकज नो ह्युमन्स वेयर देयर सबैको आफ्नै जोडा जोडा थियो आदम चाहिँ एक्लै होइन त्यो हरिवंशको गीत सुन्नु भएको छ नि मदन बहादुर हरिबहादुरमा गीत सुन्नु भएको छ नि सबैमा देख्छु जोडीमा जोडी बिजोडीमा एउटा भनेर चाहिँ गाउँछ नि उसले त्यो वेमा चाहिँ होइन कि तर गडको प्लान फुलफिल गर्नको लागि हेल्पर उहाँले चाहिँ जुटाइदिनु भएको हो अलराइट सो दिस इज द बिब्लिकल भ्यू अफ म्यारिज एन्ड गाइज सो वाट आई वान्ट टु डु इज आजलाई म तपाईँहरूलाई यो बिच यो स्टोरी चाहिँ अगाडि बढ्दै जाँदाखेरि क्लाइमेक्समा नै म आज चाहिँ बन्द गर्न चाहँदछु मेरो पडकास्टलाई किनकि भन्दाखेरि म यसको भाग 2 अब छिट्टै नै लिएर आउनेवालामा छु र यहीँबाट हामीले चाहिँ कन्टिन्यू गर्नेछौँ सो फर द्याट त्यो बेलासम्मको लागि टिल देन तपाईँले चाहिँ के बुझ्नुहोस् त भन्दाखेरि हेल्पर फर वाट हेल्पर फर टु फुलफिल गड्स प्लान गड्स सर्भिस बिकज यो वर्ल्डमा गडले चाहिँ सर्भिस दिँदै हुनुहुन्थ्यो
यो वर्ल्डमा इट वाज नट म्यान वेयर गिभिङ सर्भिस टु द वर्ल्ड बट एक्चुअली इट वाज गड हु वाज गिभिङ सर्भिस इन दिस वर्ल्ड त्यही भएको कारणले गर्दाखेरि टु फुलफिल हिज सर्भिस ही ह्याड म्यान टु डु द्याट अनि म्यान एक्लैले गर्न नसक्ने भएको कारणले गर्दाखेरि ही निड हेल्पर द्याट्स वाइ गड ह्याड गिभन वन्डरफुल हेल्पर एज इभ र एउटा ब्युटिफुल कुरा चाहिँ के पनि छ भन्दाखेरि हेल्पर भनेको चाहिँ अहिलेको त्यो पिए भनेर भने जस्तो होइन है कतिजनाले त्यस्तै बुझ्नु हुँदो रहेछ क्या पिए भनेर चाहिँ भनेको चाहिँ होइन हिब्रू वर्ड्सहरूमा चाहिँ कति चाहिँ पुरानो करारमा चाहिँ म तिमीहरूको परमेश्वर हुनेछु तिमीहरूलाई चाहिँ के छ भन्दाखेरि म ठिट्याउनेछु म लिड गर्नेछु म हेल्प गर्नेछु तिमीहरूलाई छुटकारा दिनको लागि भनेर भन्दै गर्दाखेरि त्यो हेल्पर भन्ने जुन वर्ड छ नि उहाँले चाहिँ इजरायललाई भन्नुभएको त्यो हेल्पर भन्ने हिब्रू वर्ड र यो आई विल प्रोभाइड एडम हेल्पर भनेर जुन हेल्पर भन्ने वर्ड छ त्यसको ओरिजिन रुट वर्ड मौलिक शब्दहरू चाहिँ दे आर सेम अलराइट बुझ्नुभयो डज द्याट मेक सेन्स टु यु सो अलराइट गाइज सो थ्याङ्क यू फर लिसनिङ माई पडकास्ट यहाँसम्म सुन्नुभएको छ भनेदेखि धन्यवाद र म विश्वास गर्न चाहँदछु यो पोडकास्टले तपाईँहरूलाई धेरै आशिषमय तुल्याएको छ र साथसाथै म यो पनि भन्न चाहँदछु कन्सिडर स्म्यासिङ द लाइक बटन सब्सक्राइब इट इफ यु हेभ नट एन्ड गाइज प्लिज वेट फर यसको भाग 2 बिब्लिकल अन्डरस्ट्यान्डिङ अफ द म्यारिज भाग 2 we will be talking this in episode 2 till then god bless you jai masi and god bless you a lot and keep praying for me thank you